हाम्रो विशिष्ट अतिथि र हाम्रो रत्नप्रिय क्लबको अभिभावक अनन्त अधिकारी ज्यू, त्यस्तै जिल्ला विशिष्ट अतिथि जिल्ला फुटबल संघका श्रीकृष्ण कार्की ज्यू, त्यस्तै वडा नम्बर 5 का वडा अध्यक्ष र सामाजिक विकास समितिका अध्यक्ष बालकृष्ण चापागाई ज्यू, त्यस्तै राष्ट्रिय प्रकृति संरक्षण कोष का संरक्षण अधिकृत अनिल प्रसाई सर, त्यस्तै रत्नगर नगरपालिका रत्नगर वडा नम्बर 9 का वडा सदस्य कमान सिंह चौधरी ज्यू, सुषमा बुढाथोकी ज्यू, लेखबहादुर तामाङ ज्यू, त्यस्तै हाम्रो सफा ऊर्जा को इन्चार्ज निर्णय पौडेल ज्यू, त्यस्तै हामीलाई चाहिँ खेलकुदलाई सधैँ सहयोग गर्नुहुने बेस्ट डेस्टिनेसनका प्रोपाइट डाइरेक्टर सञ्जय कुवरज्यू, त्यस्तै सेन्ट्रल कलेजका डाइरेक्टर एके व्यासज्यू, त्यस्तै पर्यावरण विज्ञ तथा लेखक कवि काठमाडौँबाट पाल्नुभएको हितमान सर लगायत सम्पूर्ण उपस्थित ड्यास्कमा उपस्थित सबैजनालाई हार्दिक नमन, र विशेष गरी रत्नप्रिय क्लबले चाहिँ स्थापना कालदेखि यो दोस्रो संस्करण हो, किनभने हामी यहाँ उत्पादन भइरहेका भाइ बहिनीहरूलाई चाहिँ यस किसिमको इभेन्ट हामीले नगऱ्यौँ भने उनीहरू योभन्दा माथि जाने अपग्रेड हुने अवस्था हुँदैन, त्यसले गर्दाखेरि हामीले यस्तो आयोजनाहरू गर्न सक्यौँ भने भाइ बहिनीको खेल्ने अवसरका साथसाथै नजिकबाट बुन्ने अवसर पनि हुन्छ भन्ने हेतुले चाहिँ यस किसिमको फुटबल कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था हो। विशेष गरी रत्नप्रिय क्लबले खेलकुदको साथसाथै विभिन्न सामाजिक र विभिन्न रचनात्मक काम जो समाजलाई अगाडि बढाउनु पर्छ, सचेतनाको काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेको अवस्था हो, र विशेष गरी मेरो रत्नप्रिय क्लबका सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु जो रत्नप्रिय क्लबको हरेक कामलाई चाहिँ एउटा जिम्मेवारी बोधको साथ अगाडि बढाइरहेको अवस्था हो, जसले गर्दाखेरि हामी हरेक प्रकारको कार्यक्रमहरू सफलता साथ अगाडि बढ्दै समाजमा एउटा छुट्टै पहिचान छोड्न सकेको अवस्था हो, र यस कार्यक्रमलाई चाहिँ सफल पार्नको लागि विदेश देश विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण जनहरूले चाहिँ जसले आर्थिक कसैले आर्थिक कसैले चाहिँ आइडिया देख्नुबाट हरेक एङ्गलबाट हामीलाई चाहिँ रत्नप्रिय क्लबलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्णजनालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, साथै रत्नप्रिय क्लबले गरेका हरेक राम्रा कामहरू समाजमा चाहिँ उजागर गरिदिनुभएका हाम्रो रत्नगर पूर्वी चितवन पत्रकार महासङ्घका सम्पूर्ण परिवारहरूलाई चाहिँ पनि म विशेष धन्यवाद दिँदै आज यस पहिलो चरणको यस कार्यक्रम यही समाप्त भई र दोस्रो फुटबल सञ्चालन भएको घोषणा गर्दै आज कार्यक्रम यही बन्द भएको घोषणा गर्दछु, धन्यवाद।